मयूरले फकाउँदैछ पोथी मयूरलाई नाचे डान देखाउँदै हेरौँ ल हेर्नुहोस् यहाँ मयूरहरू पोथीहरू उता छ यहाँ भाले एउटा यहाँ आयो अरू भाले कता कता थाहा छैन नाचेर पोथी मयूरलाई फकाउँदैछ ऊ त्यहाँ अर्को भाले नि आयो ऊ पनि नाच्न लायो अर्का तर त्यस्तो पुच्छरहरू चाहिँ नि पहेँड छोटा छन् यो चाहिँ यसको चाहिँ ठुलो चाहिँ राम्रो छ कि हेर्दा साह्रै राम्रो देखिएछ कि ल हेरौँ है म चाहिँ यसको चाहिँ केही नै 6-7 फिट टाढाबाट खिच्दैछु केही नहुने 3-4 सय मयूरहरू छ पालेको मयूर तर खुल्ला पाले हो यो यहाँ पुरै चाहिँ यिनीहरूको चाहिँ बासस्थान पुरै बनाइदिएछ नुहाउने ठाउँ गएर नुहाउँछन् पौडी खेल्छन् रुखहरू टन्नै छ अनि यहाँ रुखहरूमा बस्छ राति फेरि वर्षी नै चाहिँ 30-40 वटा बढ्छ सबले बच्चा बनाउँछ एउटा मैले 3-4 वटासम्म बच्चा निकाल्दो रहेछ यहाँ सेतो बच्चा पनि निकालेको छ सेतो मयूर पनि छ मैले यहाँ फोटो खिचेको छु पहिला त्यसको पनि ल हेर्नुहोस् यहाँ कति राम्रो छ ल ल त हेरौँ त आहा अझ त्यो घाम भागटी गएर नाच्ले त अझ राम्रो थियो चल शीतला पऱ्यो छायामा तै पनि ठिकै छ ऊ फकाउँदैछ ऊ त्यहाँ दुइटा मयूर चाहिँ बाँकी पोथी अरू पछाडितिर गयो त्यो दुइटै फकाउँदैछ नाचेर ल हेर दुइटै नाच्दैछ हो पोथीहरू वास्तै गर्दैन आयो अब एउटा चाहिँ छोडेर पछि पछि ला अब यो चाहिँ फकाउँदैछ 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 अझै आमा सक्छु ल कति राम्रो छ घर पर आयो ल हेर्नुहोस् ल राम्रो छ ल मयूरको भाले नाच्यो मयूरको भाले नाच्यो हजुर भन्छन् नि गीत गाउँछन् त्यस्तै नाच्यो प्रत्यक्ष देखियो यी मजाले पुरा चाहिँ ल मेहनत गरेर नाच्दैछ ए पछाडिपट्टिबाट यो है पछाडिपट्टिबाट यस्तो देख्छ ल कति बोलाएको पोथी बोलाउँदैछ यसले ऊ पोथीतिर उता देखेँ पोथीतिर फर्केर पोथीलाई बोलाउँदैछ पोथीले वास्तै गरिरहेको होइन अहिलेसम्म अनि भालेहरू चाहिँ ल है यता फर्क्यो अगाडिपट्टि है साइडबाट छ ल मजाको भाले भाले मयूर ल यसले मेहनत गरेछ हेर है केही शिव लगाएको होइन यसको कस्तो मजा पखेर न पछाडिपट्टि कति मसिना पुत्ला पनि हुँदो कस्तो मजाको फेरि चुरी जस्तो आनन्दको लामो लामो छ फेरि त्यो पनि त्यो नि लामो लामो छ ल नाच्यो पोथी त्यो बस्यो त्यसै छेउमा आएन म भाले गर्दा हो कि फेरि नाच्यो भने यसरी ल अगाडि फर्क्यो च्याप्पै सामान्यमा आयो यतातिर गयो उता अब